दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा भन्नै पर्दाखेरि आज सरकारले एमसीसी टेबुल गर्छु भनेपछि आज पनि बिहानैदेखि अभियन्ताहरूले विभिन्न पार्टीहरूले एमसीसी को विरोध गर्दै आज बन्ददेखि लगायत विरोध प्रदर्शन जारी राखेका छन्। देशमा एमसीसी को माहौल प्रति निकै नै आक्रोशता बढेको छ। आज पनि संसद बैठक सुचारू हुने छ। त्यो संसदमा सरकार जसरी भए पनि एमसीसी टेबल गर्न खोजिरहेको छ। अझ भन्नै पर्दाखेरि नेपाली कांग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवा जसरी भए पनि यो लबिङमा हुनुहुन्छ। र त्यसैगरी हिजो सत्ता गठबन्धनको छलफल बैठकमा सहमति नहुन सकेपछि फेरि प्रधानमन्त्री शेरबहादुर देउवाले एकाएक नेकपा एमालेसँग तीव्र रूपमा संवाद गरे। त्यो संवादमा पनि बडो शर्तहरू तेर्छे। नेकपा एमाले के पनि भनेको छ भने सत्ता गठबन्धन टुट्छ भने हामी सहमति जनाउँछौँ, हामी तपाईलाई साथ दिन्छौँ एमसीसी को बारेमा। तर अझै पनि नेकपा एमाले आफूलाई प्रष्ट रूपमा चाहिँ उभ्याउन सकेको छैन। जनता आक्रोशित छन्, कोही जनता चाहिँ सडकमा आगो बालिरहेका छन् एमसीसी को बारेमा। त्यो बुधबारको प्रदर्शनले पनि स्पष्ट पार्छ। तर अझै पनि नेकपा एमाले किन प्रष्ट हुन सकेन? कुन पक्षमा हो नेकपा एमाले? पक्षमा कि विपक्षमा? यो आक्रोशताको बीच किन निर्कलता दिन सकिरहेको छैन नेकपा एमाले? आज हामी यो पाटोमा रहेर संवाद गर्छौँ। त्यसैगरी प्रदेश सभाको अवस्था के छ, बागमती प्रदेशको यो पाटोमा पनि हामी संवाद गर्छौँ। समग्र रूपमा संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता तथा बागमती प्रदेश सभा सदस्य रामेश्वर भुइयाँ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। नमस्कार। अब सुरुमै तपाईले सोधे, बुधबार देशभरि एमसीसी बारेमा प्रदर्शन भयो, तर तपाईहरु अझै पनि के स्पष्ट हुन सक्नु भएन भने तपाईहरु एमसीसी को पक्षमा कि विपक्षमा? नेपाल कम्युनिस्ट पार्टी एमाले एकदम प्रष्ट छ, देश पनि प्रष्ट छ। 2068 सालदेखि एमसीसी को जे प्रसङ्ग अगाडि बढ्यो, कुन सरकारले निर्णय गरेन, कुन प्रधानमन्त्रीको पालामा निर्णय भएन र? त्यसो भएको हुनाले मैले के देखिरहेको छु भने हामी यतिखेर प्रमुख प्रतिपक्ष छौँ। प्रमुख प्रतिपक्षले रचनात्मक प्रतिपक्षको भूमिका खेल्छ। जतिखेर चाहिँ संसदमा गैर सांसदहरूलाई राखेर संसद चलाउने हरकत सभामुखले गरिरहनु भएको छ। 14 जना गैर संसदहरू, संविधान सभा प्रतिनिधि सभाका सदस्य नै नभएकाहरू, सूचना टाँस गरेर सदस्य नरहेको राजनीतिक दल सम्बन्धी कानुनको व्यवस्था अनुसार दफा 34, 35, 36 लाई मध्यनजर गरेर यतिखेर सभामुखले भूमिका खेल्नु पर्थ्यो। सभामुखको भूमिका होइन, पार्टीको एकजना सामान्य कार्यकर्ताको भूमिका सभामुखले खेलिरहनु भएको छ। त्यसैले गर्दा या त मार्ग प्रशस्त गरिदिनुपर्छ सभामुखले, आफूलाई कार्यकर्तामा उभ्याउन पाउनुहुन्छ, नेतामा उभ्याउन पाउनुहुन्छ। म नेता उहाँलाई मान्छु, तर उहाँ नेकपा माओवादीको सामान्य कार्यकर्ता त होइन, उहाँ त सभामुख हो। म सम्मानित ढङ्गले सभामुख हेर्न पाऊँ। त्यसो हुँदा गैर सांसदहरूलाई संसदबाट पस्न नदिने प्रबन्धका लागि सूचना टाँस गर्नु पर्यो। दफा 34 ले गरेको व्यवस्था मान्नु पर्यो, दफा 35 ले गरेको व्यवस्था मान्नु पर्यो, 36 ले गरेको व्यवस्था मान्नु पर्यो। मान्न तयार हो कि होइन? होइन भने यदि सरकारले बिजनेस अगाडि बढ्न निर्णय गर्छ, अगाडि बढाउँछ, तर सभामुखले रोक्न पाइँदैन। तसर्थ समस्या केमा छ भन्ने कुरा बुझ्नु पर्यो। र म तपाईँको प्रश्नमा 68 देखि भएका प्रधानमन्त्रीहरू र सरकारहरू कुनले यो एमसीसी का बारेमा के निर्णय गरेका छन् भन्ने कुरा अब संसद खोलेपछि संसदमा छलफल गरौँ। नेपाली जनताको हित जे गर्दा हुन्छ सांसदहरूले निर्णय गर्दछ। तपाईको प्रश्न त बाहिर किन भएको कि? हजुर, अरू पार्टीले के गरेको छ त्यो ठुलो कुरा छैन। तपाईहरुको प्रश्न त हामी प्रश्न निर्णयमा छौँ। म तपाईलाई निर्णय सुनाउन चाहन्छु। 68 मा यो परियोजनाको बारेमा देशले स्वीकार गर्यो, यो कुरा तपाईँ मान्नुहुन्छ? र 75 माघ 25 गते केपी शर्मा ओली प्रधानमन्त्री हुँदा स्वीकार गर्नु भएको छ। मन्त्री परिषदले निर्णय गर्यो। 76 असार 30 गते संसदमा विधेयकको रूपमा हामीले दर्ता गरे विधेयक छलफल गराइदिनु न, सभामुखले छलफल गराइदिनुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमाले के निर्णय दियो भन्ने कुरा एमाले दोहोरो अर्थ लाग्ने बोल्ने र अथवा देश बाहिर प्रधानमन्त्री र एकजना
दलको नेताले एउटै पत्रमा कूटनीतिक मर्यादा विपरीत सही गर्ने अनि पार्टीभित्र बेग्लै भन्ने, जनतालाई बेग्लै भन्ने पार्टी हो। राजनेता केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी हो। तपाईहरु चुपचाप किन हो भन्ने प्रश्न पनि तपाईहरुले उठेको छ नि त। हामी प्रश्न भनेका छौँ। संसदमा म नि संविधान सभाको सदस्य हो। संविधान सभाको सदस्यका हिसाबले म के भन्न चाहन्छु भने हामीले बनाएको संविधानमा त्यस पछाडि बनाएका कानुनहरूले के भन्छ भने जनताका अधिकतम हित हुने विषय के छलफल गर्ने ठाउँ त प्रतिनिधि सभा होइन। प्रतिनिधि सभा खोल्नुहोस् न, प्रतिनिधि सभा चल्ने अवस्था सिर्जना गर्नुहोस् न। गैर सांसदलाई राखेर 14 जना गैर सांसदलाई राखेर हामी त्यो चौतारामा गरे जस्तो छलफल गर्न सक्छौँ त? गैर सांसद हटाउनुहोस्, छलफल हुन्छ। छलफल हुनासाथ जनताको हितमा हामीले गर्छौँ या गर्दैनौँ त लाइभ हुने गरी हुने हो नि त। नेपाली जनताको पक्षमा हामी उभिन्छौँ। त्यसो हुँदा हामी तर्कसहित उभिन्छौँ। देशको हित यस कारणले हुन्छ भन्ने कुरा या हुँदैन भन्ने कुरा बहस गर्छौँ। सांसदहरूले निर्णय गर्छ। अन्त कतैबाट निर्णय भएर यो पास या फेल हुने विषय हो त। हामी जनताका अगाडि निर्णय गर्छौँ। त्यसमा पनि हामीले निर्वाचित नेता कारण राजनेता केपी शर्मा ओलीको नेतृत्व छ। त्यो पार्टीले दुई आर्थिक कुरा गर्दा 14 वर्ष जेल बस्नु, 6 वर्ष गोलघरमा बस्न तयार हुने नेता, जसको परिचय नै प्रष्ट वक्ता छैन, प्रष्ट राजनीतिक फैसलाहरूमा उभिने नेता भनेर संविधान निर्माणमा थिएन कि, गणतन्त्र निर्माणको प्रसङ्गमा थिएन कि, 14 वर्ष जेलको अवधिमा थिएन कि, पार्टीभित्रको लोकतान्त्रिकरणको मुद्दा उठाउँदा थिएन कि। यो एमसीसीका बारेमा नेपाल कम्युनिस्ट पार्टी एमाले जनतालाई चित्त बुझ्ने निर्णयमा हामी उभिन्छौँ। तपाईहरु पास गर्ने पक्षमा हुनुहुन्छ। त्यसो भए चित्त बुझ्ने निर्णयमा हामी उभिन्छौँ। यसका लागि संसद खुलोस्, संसदमा छलफल हुन दिनुहोस्। तपाईँहरू टेलिभिजनलाई म निम्ता गर्न चाहन्छु। तपाईँहरूले संसारलाई प्रसारण गरिरहनुहुन्छ। हामी चित्त बुझाउने गरी जनतालाई चित्त बुझ्ने अर्थमा त्यो प्रसङ्गमा जनतालाई चित्त नबुझ्ने निर्णय प्रमुख प्रतिपक्षले गर्छ। तपाईलाई मैले के सोधिरहेको छु भने तपाईहरु पास गर्ने पक्षमा हो कि यसको विपक्षमा हो? त्यो हाम्रो पार्टीले निर्णय गरेको कुरा हो। म पोलिट ब्युरो सदस्यले पार्टीको निर्णय नभइकन तपाईँ कहाँ बोल्न मिल्छ? तपाईले नै भन्नुभयो 68 देखि यो विषय म 75 को निर्णय अनि 68 को निर्णय भनिरहेको छु। डाक्टर बाबुराम भट्टराईदेखि कुन प्रधानमन्त्रीको पालामा यो विषय चलेको छैन? हैन, तपाईले कुमार नेपाल पनि हाम्रो पार्टीको दोस्रो तेस्रो नेता हुनुहुन्न थियो र? वरिष्ठ नेता त हुनुहुन्थ्यो। उहाँ भएको बेलामा निर्णय भएको छैन। त्यसो भएको हुनाले 14 वर्ष उहाँले नेतृत्व गर्दा हाम्रो पार्टी के गर्ने तपाईँलाई होइन भने प्रश्न जस्तो थियो। आज राजनेता केपी शर्मा ओलीले उठाएका दिने निर्णयहरू चाहिँ प्रष्ट छन् नेपाललाई। तपाईँले हिजो बेलुका पनि प्रसङ्ग उठाइरहनु भएको छ मलाई। हो, 5 दल बीच गठबन्धन बीच कुरा मिलेन। त्यसपछि प्रमुख प्रतिपक्षसँग सत्ता पक्षको लबिङ बढी नेतृत्व गरेर प्रधानमन्त्रीले गएर औपचारिक अनौपचारिक भेट गर्नुभयो। धेरै संवाद भएको छ। राजनीतिक विषयहरू राम्रो संवाद भयो। त्यो संवादको परिणाम ठिक छ नि त। 5 दलले टुङ्गो गरोस्। त्यो टुङ्गो पछि संसदमा विषय प्रवेश गर्छ। दर्ता भएको प्रस्ताव विधेयक छलफल हुनु परेन? हुन खोजेको त नेपालको कानुन न हो। यो एमसीसीलाई नेपालको कानुन बनाउनु खोजेको हो। हामी हाम्रो देशको कानुनबाट चल्नुपर्ने होइन। कानुन बनाउने कि नबनाउने त्यो त सांसदहरूको कुरा हो, प्रतिनिधि सभाका सदस्यहरूको कुरा हो। म अहिले प्रदेश सभाको सदस्य छु। प्रतिनिधि सभाका सदस्यले यसलाई फैसला गर्न सक्नु न। त्यसका लागि जनताले भोट हालेर पठाएको होइन उहाँहरूलाई। हामी प्रतिनिधि सभाभित्र छलफल गर्छौँ। त्यो छलफलको टुङ्गो जे हुन्छ त्यो टुङ्गोमा एमसीसी पास वा फेल हुन्छ। मैले पास भनेको छैन, फेल भनेको छैन। तर देशको हितको लागि गम्भीरतापूर्वक राजनीतिक दलहरूले फैसला दिनेछन्। त्यसो भए कुराको लागि धेरै टाढा कुर्नु पर्दैन। अब एमसीसी त्यसो भए एमसीसी देशको हितमा छ कि छैन? हितमा छ या छैन? प्रतिनिधि सभाका सदस्यहरूले छलफल गर्ने विषय म आज प्रदेश सभाको सदस्यले त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवाले भनेको कुरा ठिकै हो। कसैले पनि पढेका छैन, अध्ययन गरेका छैन। होइन, ल त्यसको बारे बुँदा बुँदामा त्यतिकै छाप साइन गरिरहेका छन्। यो बुँदामा म तपाईँलाई बताउन चाहन्छु। बुँदा बुँदामा छलफल गरौँ। तपाईँ प्रश्न गर्दै जानुहोस्। तपाईँले अझै पनि अध्ययन गर्नु भएको छैन। 10 वर्ष भइसक्यो। किन छैन? तपाईँले प्रश्न गर्नु न मलाई। सोध्दैछु त म तपाईँलाई भन्दैछु देशको हितमा छ कि छैन? यो विषय मैले के देखिरहेको छु भने नेपालको हितको लागि
सडक स्तरोन्नतिको परियोजना चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तपाईँ र म संवाद गर्दैछु अहिले कयौं ठाउँमा विद्युतको योजनाहरू चाहिन्छ कि चाहिन्न? चाहिन्छ। 60 अर्ब रुपियाँ धेरै ठुलो अङ्क हो, मैले भनिरहेको छैन, त्यो नि अङ्क त हो। अब कूटनीतिक प्रश्न नि उठिसक्यो, अब प्रश्न कूटनीतिक पनि उठिसक्यो। हाम्रो दुई देश बीचको मामिला हो, तेस्रो र चौथो देशहरूले पनि बोल्न थालिसके। त्यो त तपाईँले सुनिरहनु भएको छ। त्यसैले गर्दा यसको हल गर्ने कुरा पञ्चशीलको सिद्धान्तको आधारमा, असंलग्न परराष्ट्रनीतिको आधारमा नेपालको हितको प्रश्न हो कि होइन भन्ने कुरा जनतालाई कन्भिन्स गरेर, जनतालाई सहमत बनाएर यी कुराहरू ठिक छन्, त्यस कारणले हामी अगाडि बढ्छौँ। प्रक्रियामा यी कुराहरू त्रुटि छन्, यो यी त्रुटि हुन् भन्नुपर्छ भने पनि अर्को प्रसङ्गमा पनि हामी सच्याउन सक्छौँ। तर त्यही विषयलाई अड्काएर त्यसो भए अझै पनि तपाईँहरूलाई थाहा छैन एमसिसी के हो भन्ने कुरा, परियोजना? मलाई तपाईँले परियोजनाको बारे प्रश्न गर्नुहोस् न। होइन, देशको काठमाडौँदेखि नै त्यो परियोजनाको लप्सेफेदीबाट सुरु हुन्छ। त्यसपछि सडक स्तरोन्नतिका लागि हुने कामहरू, विद्युत प्रणाली सुधारका लागि हुनुपर्ने कुराहरू, तपाईँले विद्युतको प्रणाली नै लाइनहरू व्यवस्थापन गर्नु भएन भने अन्य देशमा कसरी विद्युत बेच्नुहुन्छ? यिनै प्रसङ्ग होइन र? तपाईँले मलाई सोध्नु खोजेको प्रश्न त्यही होइन? तर आज हो भने तपाईँले बुदामा प्रश्न गर्नुहोस्, म बुदामा जान्छु। आज यो कुनै यदि मैले पनि नपढिकन आएको भन्नुभयो भने त्यो प्रश्न तपाईँले प्रश्न गरिदिनु पऱ्यो, त म उत्तर दिनु पऱ्यो। मैले सोधेको प्रश्न होइन यो, प्रधानमन्त्री देउवाले पटक पटक भनेका छन् कि धेरैले पढेकै छैन, विरोधमा त गरिरहेका छन्। म पढ्ने मध्येकै मान्ने होला नि, पढ्ने मध्येकै मान्ने होला। त्यही भएर तपाईँले सोध्दैछु। 44 सालमा नेपाल सरकारको अधिकृत जान्तेर पास गरे मान्छे हो कि पढ्नुपर्छ भन्ने कुरा त मैले बैदार पास गर्दा 1 नम्बर निकाल्दा नि मलाई थाहा छ। त्यो माथिका प्रशासनिक पद सेक्सन अफिसर हुँदा नि थाहा छ। गाविस अध्यक्ष 2 कार्यकाल भई त्यो बेला पढ्नुपर्छ भन्ने थाहा छ। अनि संविधान सभाको सदस्य पनि निर्वाचित भए, जिल्ला विकास समितिको उपसभापति भए, त्यो पढ्नुपर्छ भन्ने थाहा छ। लामो समय जिल्ला कमिटीको सचिव भए, पढ्नुपर्छ भन्ने थाहा छ। र अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको राजनीतिक परामर्श समितिको सदस्य छु, प्रदेश सभाको मन्त्री र सदस्य पनि छु। नपढी यहाँ आइपुगेला। यो प्रश्नमा नेपाली जनताले मलाई पनि हेरेर प्रश्न गरिरहनु भयो होला। म सोध्न चाहन्छु, हामीलाई अहित केमा हुन्छ, हित केमा हुन्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्ने ठाउँ। आफूले एक्लै पढ्ने कुरा होइन। मैले यो सामग्री किन बोकेर आएको तपाईँ? यो सामग्री पल्टाइ कुरा गरौँला भन्ने आएको। संविधान पल्टाएर कुरा गरौँ, या राजनीतिक दल सम्बन्धी कानुन ऐन पल्टाएर कुरा गरौँ, अथवा अरू सामग्री प्रदेशमा गरिएका कामहरूका बारेमा पल्टाएर कुराकानी गरौँ। पढ्ने भने त यही त होला नि, होइन? यी सबै विषयका आधारमा तपाईँले सोधेका प्रश्नहरूको छलफल गरेर म आजको यो प्रत्यक्ष प्रसारणमा सामेल हुन खोजेको। तपाईँलाई के सोध्दैछु? अन्तमा पनि तपाईँसँग कुरा गर्न चाहन्छु, हरप्पा पनि कुरा गर्न चाहन्छु, र दफाको कुरा हो दफामा कुरा गरौँ, धाराको कुरा हो धारामा कुरा गरौँ। तपाईँले प्रश्न गर्दै जानुहोस्, उत्तर दिएर जान्छु। तपाईँले के सोध्नु? मेरो मतदाताले नि त हेरिरहनु भएको होला, देशभरिको मतदाताले नि हेरिरहनु भएको होला। जब संविधान निर्माणमै, कानुन निर्माणमै आफूले पेचिला प्रश्नहरूमा चाहिँ भूमिका खेलियो, तपाईँको प्रश्नको उत्तरका लागि होइन, देश हितको लागि हाम्रो जीवन लगाउनुपर्छ। म यो पक्षमा छु। त्यसो भए तपाईँलाई के सोधे भने आज अहिले यो संवाद गर्दाखेरि पनि कयौँ ठाउँ बन्द भइसके, एमसिसीको बारे लिएर आम जनताहरू सडकमा उत्रिरहेका छन्। एउटा जत्था एउटा पक्षमा देखिन्छ, एउटा विपक्षमा देखिन्छ, एउटा संशोधनको पक्षमा देखिन्छ। त्यसो भए ठ्याक्कै एमसिसी देशको हितमा हो कि तपाईँले आम जनतालाई प्रश्न पार्नुपर्छ कि पर्दैन? तपाईँको दायित्व भन्नुहोस्। आज हाम्रो दायित्व हो। आजै दिउँसो 14 जना गैर सांसदहरू, आज त्यो सांसदको कुरा रहेको छ, देशको स्वाधीनताको कुरा रहेको छ। सांसदहरू ढोकाभित्र नपसुन्, संसदको ढोकाभित्र नपसुन्, सूचना टाँसोस्, प्रक्रिया अगाडि बढोस्। उहाँहरूले त्यो बन्दकर्ताले सुन्ने गरी, तपाईँको लाइभ त हेर्नु पाउँछन् होइन भने हेर्ने गरी एमाले तर्क वितर्क बहस पैरवी गर्छ। हाम्रा मान्यहरूले बहस पैरवी गर्नुहुन्छ। त्यो पैरवी जनतालाई चित्त बुझ्छ। हामी भोट हाल्ने कुरा यस कारणले भन्छौँ, नहाल्ने यस कारणले भन्छौँ। यो प्रश्नताका लागि संसद खुल्नुपर्छ। संसदमा गैर संसदले नाचिरहनु मिल्दैन। र तपाईँले होइन भन्नुभयो, सडकमा विरोध हुनु पर्यो, ठिक छ, समर्थन हुनु पर्यो, त्यो पनि ठिक छ। तर विरोध र समर्थनमा को विषयलाई पनि मध्यनजर गरेर, जनभावनालाई मध्यनजर गरेर
सांसदले निर्णय गर्नुपर्ने होइन। त्यो जनता हो नि सडकको। प्रतिनिधि सभाका सदस्यले निर्णय गर्नलाई त्यो विरोधलाई पनि हामी याद गरौँला। सडकको जनता हो कि होइन? जनता हो, जनता हो। विचारहरू पोखिरहेका छन्। त्यसमध्ये के कुरा सही हो, के कुरा बेठिक हो, कतिसम्म यो सम्झौताले, यो विधेयकले, म यो कानुनले नेपालको कानुन बनोस् भनेर अमेरिकाले खोजिरहेछ होइन। नेपालको कानुन बनोस् भनेको संसदले पारित गर्नुपर्छ भनेको विधेयक पारित हुनुपर्छ भने हो। त्यो विधेयकको रूपमा पेश भएको छ, सम्झौता विधेयकको रूपमा पेश भएको छ। त्यो विधेयक कानुन बन्छ। त्यो कानुन बनेपछि अमेरिकाको आँखाबाट के हो भने नेपालमा कार्यान्वयन गर्न अप्ठ्यारो हुँदैन भन्ने पनि होला। एउटा तर्क त्यो पनि होला। अन्य देशलाई त्यही अपेक्षा गर्यो। श्रीलङ्काबाट त्यो यो पारित भएन, श्रीलङ्काले फिर्ता हुने निर्णय गर्यो। हामी अन्य देशले के गरे भन्ने हिसाबले हाम्रो हित हुन्छ कि हुँदैन हेर्छौँ। जनतालाई चित्त बुझाउने गरी निर्णय गर्छौँ। त्यसका लागि संसदमै निर्णय गर्छौँ। संसद खोल्ने कुरा यतिखेर चाहिँ सरकारको निरन्तरताको कुरा हो। सरकार त निरन्तरताको कुरा हो। केपी शर्मा ओलीले को मन्त्री परिषदले निर्णय गरेको कुरा फेरि तपाईँलाई मैले के सोधेँ भने त्यो निर्णय गरेको कुरालाई दर्ता भएको विधेयकलाई छलफलमा लानको लागि वातावरण बनाउने काम सरकारको हो, प्रधानमन्त्री शेरबहादुर देउवाको हो। त्यसपछि सभामुखले रोक्ने ठाउँ छैन। तपाईँले के सोध्यो भने तपाईँले पनि स्वीकार्नुभयो त्यो सडकको पनि जनता हो। देशमा लोकतन्त्र छ। अवश्य एकजना नागरिकको पनि आवाजको कदर हुनुपर्छ। तपाईँहरूले कदर गर्नुभएको छ? आज गरेका छौँ। कसरी गर्नुभएको छ? निर्णय दिँदा गर्छौँ। संसद खोल्नु जनताको मतको पनि सङ्कलन तपाईँहरूले गर्नुपर्छ। जनताको मत त हुन्छ भन्ने पनि हुँदैन भन्ने नि छ, हुन्छ भन्ने पनि छ, हुन्न भन्ने पनि छ। हामी त्यसको अनुपात हेरेर होइन। तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छ? अनुपात सुन्नु न, सामाजिक सञ्जालको मात्रै कुरा नगर्नु। त्यसलाई नागरिक मान्नै हुनु तपाईँहरूले? सामाजिक सञ्जालको मात्रै कुरा नगर्नुहोस्। सामाजिक सञ्जाल अभिव्यक्त गर्ने विचारहरू। म पनि एकजना सामाजिक सञ्जालमा छाउने मान्छे होला नि। आफ्ना कुराहरू लेख्छु, हुन्छ भन्छ, हुँदैन भन्छ, यस भन्छ, नो भन्छ, यही हो नि। सामाजिक सञ्जाल एउटा माध्यम हो। त्यसमा अभिव्यक्त विचारहरू मध्यनजर गर्ने कुरा चाहिँ मस्तिष्कको काम हो। त्यो मस्तिष्कको काम संसद हो। संसदको मुख्य भूमिका, प्रमुख प्रतिपक्षको भूमिका रचनात्मक हुन्छ। नेपाली जनताले खुसी मान्ने नै हुन्छ। त्यसो भए नेकपा एमाले अहिले 14 सांसद हटाउनु पर्ने आवश्यकता हो, देशको स्वाधीनताको आवश्यकता होइन? देश चाहिएन 14 सांसद हटाएर देशको त्यसपछि मात्रै देश चाहियो तपाईँहरूलाई? होइन, सँगै जाने हो। ए बाबा तपाईँ भन्नुहोस् त, त्यसो भए बाटा आज सडक तातिरहेको छ। मरिच किन्न हिँडेको मान्छे, तमाखु किन्न हिँडेको मान्छेलाई संविधानमा सही गर भन्न मिल्छ? तपाईँले त्यसो भए मैले सोधेँ के सोधेँ तपाईँलाई भने सडक तातिरहेको छ, तपाईँलाई 14 सांसद हटाउनु पर्ने? म तपाईँलाई बताउँछु। त्यसो भए कानुनमै जाउँ न त। म तपाईँलाई के भन्न चाहन्छु भने दफा 34ले के भन्छ भने दफा 34 दल त्याग गरेको सूचना दिनुपर्ने भन्यो। हामीले सूचना दियौँ राजनीतिक दल सम्बन्धी कानुनमा। सदनलाई जानकारी दिनुपर्ने, सभामुखले जानकारी दिनुहुन्न। स्थान रिक्त हुने अवस्था सिर्जना गर्नुहुन्न। संसद भए त यो कानुन त म नि संविधान सभाको सदस्य त पारित गरे। त्यसो भए बुधबारको जुन झडप भयो, आम जनताले कुटाइ खाए, यसको जिम्मेवारी कसले लिन्छ? जिम्मेवारी तपाईँहरू एमसीसी गुमराहमा राख्ने, कसरी राम्रो छ भन्ने, कसैले विपक्षमा उभिने। म बताउन चाहन्छु। जुलुस जाँदा हामी कुटाइ खाएर जेल बसेर नेल बसेर ल्याएको लोकतन्त्र हो। त्यही भएर अरू पनि खानुपर्छ होइन, यसलाई बलियो बनाउन चाहन्छौँ। त्यो विचार अभिव्यक्त गर्नको लागि संसदमा संसदीय ढङ्गले, संसद नभएको ठाउँमा सडकले नै पाउँछ। सडकले निर्धारित गरेको ठाउँमा बसेर विरोध गर्न कहाँ रोक्या छ? निषेधित क्षेत्रमा जान मिल्छ कि मिल्दैन? त्यत्रो जनताले कुटाइ होइन, दिन जान हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरूलाई आनन्द लाग्छ? कागज नै नोट बन्छ भनेर गभर्नरले बाहेक अहिले सही गर्न मिल्छ? तपाईँलाई सोधे। कागजको नोट बन्छ, गभर्नरले बाहेक अहिले सही गर्न मिल्छ? यो त यो यतिखेर प्रतिनिधि सभाको सवाल हो। विचार उठाउने कुरा जहाँ खुल्ला क्षेत्र छ त्यहाँ बसेर गर्नु पर्यो। र निषेधित क्षेत्र प्रवेश गर्दा शान्ति सुरक्षाको कुरा हेरियो होला। यद्यपि म दुखित छु, पानीको फोहोर हान्नु नपर्ने गरी अनि टियर ग्यास हान्न नपर्ने गरी देशको ठुलो पार्टी चुपचाप बस्नुपर्ने होइन। हामी बसेका कस्तो दुःखद के हामीले हाम्रा कुराहरू राखेका छैन। आज मैले जे विचार राखिरहेको छु यो चुपचाप बस्या हो। तपाईँलाई सोधेँ, तपाईँकै पार्टीभित्रका डाक्टर भीम रावल
यसको विपक्षमा देखिन्छ, कोही पक्षमा देखिन्छ। व्यक्तिको कुरा हामी फरक फरक हो। मैले अहिले आउँदा रातो फेटा बाँधेर आएँ, कसको कुरालाई विश्वास सुन्नु गर्नु? न, मैले अहिले आउँदा रातो फेटा बाँधेर आएँ, यो मेरो चोइस हो होइन, कालो नि बाँध्न सक्थेँ। तपाईँले मात्र विश्वास गर्नु? डाक्टर भीमरावलाई आफ्ना विचारहरू राख्ने स्वतन्त्रता छ, राख्नुभयो। उहाँले संसदमा पनि राख्नुहुन्छ, बाहिर पनि राख्नु भएको छ, मूल्याङ्कन गर्दा यमसित पनि विचारको कुरा हुन्छ र त्यो त सत्य त के छ त्यसको कुरा होला। होइन, उहाँलाई लागेको विचारै हो नि त्यो, निर्णयको कुरा त पार्टीले गर्छ नि। उहाँ सांसद भएको हुनाले सांसदको हैसियतले पनि, प्रतिनिधि सभाको सदस्य हिसाबले पनि, एकजना राजनीतिक नेताका हिसाबले पार्टीले निर्णय के राख्छ? त्यसो भए पार्टी निर्णय त गर्छ नि त, तथ्यमा टेकेर त निर्णय गर्ला नि। निर्णय गर्छौँ। त्यसरी तथ्यहरूको बारेमा बहस पैरवी संसदमा हुन्छ, संसद गैर संसद राखेर गरिँदैन, त्यसका लागि अवरोध हो, अवरोध जायज। त्यसो भए देशमा आगो बलिरहोस्, हामीलाई मतलब छैन, 14 सांसद पहिला हट्नु पर्यो। आगो बलेकै छैन, किन बलेको छैन? अभिव्यक्त हुँदैन। अहिले पनि कयौँ ठाउँ तपाईँले यो संवादको सुरुवातमा मान्छेका मनमा पनि त आगो त भइहाल्छ नि, आगो नभएको मान्छे हुन्छ? हरेक मान्छेका मनमा आगो हुन्छ। त्यो त्यो जीवनशील तत्त्वले मरणशील तत्त्वलाई पराजित गर्छ। भनेको विचारहरू पनि द्वन्द्व हुन्छ, विचारहरू हुन्छ, मानिसहरूले आफ्ना त विषयहरू राख्छन्, देशभरि यो विचारहरू राख्ने, देश मात्र होइन अन्तर्देशीय पनि विचारहरू राख्ने अवस्था बनिरहेको छ। तर यसको अन्तिम टुङ्गो गर्ने, कानुन बनाउने कुरा त प्रतिनिधि सभामै जानु पर्यो नि, परेन? प्रतिनिधि सभामा दर्ता गरिसकेका छौँ विधेयक, हामीले छलफल गर्नको लागि वातावरण बनाऊ, कानुनी वातावरण बनाऊ, यो कानुन मान हामीले भनिरहेछौँ। तपाईँ नै भन्नुहोस्, सभामुखले कानुन मान्नु पर्दैन? रामबहादुर बादल लगायतलाई निष्कासित गर्दा चाहिँ भनेकै दिन हुने, अनि 14 जना हाम्रो पार्टीले निर्णय, हाम्रो पार्टीको निर्णय, हाम्रो सांसदको बारेमा, हाम्रो प्रतिनिधि सभाका सदस्यहरूको बारेमा, हाम्रा प्रतिनिधिहरूको बारेमा हाम्रो पार्टीले कानुन अनुसार राजनीतिक दल सम्बन्धी कानुनको ऐनको दफा 34, 35 र 36लाई कार्यान्वयन खोजेका छौँ। त्यो कार्यान्वयन नखोजौँ त? तपाईँलाई सोधे यो कार्यान्वयन नखोज। म तपाईँलाई त्योभन्दा पहिला के सोध्छु भने, तपाईँले सुरुवातदेखि नै पार्टीको कुरा गर्नुभयो। मैले पटक पटक तपाईँलाई बुधबारको जनताको प्रदर्शन सोधेँ, त्यसै गरी अहिले संवादको क्रम पनि कैयौँ ठाउँमा शङ्कास्पद वस्तु देख्ने क्रम जारी छ, अहिले पनि कैयौँ ठाउँमा बन्द छ। यो बारेमा तपाईँहरूलाई चासो छ? पार्टीको मात्रै चासो छ तपाईँ? यस बारेमा नेपालको राजनीतिलाई फेरि कालो सुरुङभित्र पसाउन, यसको जवाबदेही तपाईँहरू हो। कालो सुरुङभित्र पसाउन केही असामाजिक तत्त्वहरू, तपाईँ त्यसो भएर ल बम भेट्यो त्यस कारणले बमवालालाई छोडिदियो भन्न मिल्छ त? यो शासन तपाईँलाई सोधे, बम भेट्यो, बम कसले राख्यो त्यसैलाई शासन छोडिदियो भनेर साँचो 3 दिन जाने? तपाईँहरू 10 वर्षदेखि होइन, यो साँचो हामी संसदीय विकसित संसदीय प्रणालीमा छौँ। त्यो संविधान, यो संविधानमा हामीले विकसित संसदीय प्रणालीको परिकल्पना गरेका छौँ। 2 वर्ष अविश्वासको प्रस्ताव आउँदैन, किनभने निर्वाचित सत्ताले काम गरोस् भनेर। त्यसपछि त विरोधीहरू आउँछ, विचारहरू आउँछ, अदला बदलीको अवस्था पनि होस् भनेको छ। किन पहिलो निर्वाचनले नै 2 वर्षसम्मको लागि चाहिँ त्यो अविश्वासको प्रस्ताव नआउने व्यवस्था गर्यो। त्यो संविधान त राम्रो बनायो होला, त्यसैले गर्दा ठिक छ। अहिले बम पड्काउनेहरूलाई तपाईँले बम पड्काउनुको ल साँचो लिनुहोस् भनेर सिंहदरबार बोलाउने त? तपाईँले गरे प्रश्न त सिंहदरबार बोलाउने? त्यसो भए 50 अर्बको लागि देशमा यति किन आन्दोलन? अर्बको कुरा नगरोस् न, रु 1 लिनको लागि भए पनि, अथवा अन्य सबै। एउटा प्रश्न चाहिँ अब नयाँ प्रश्न आयो, हामीले अनुदान लिनका लागि संसद पठाउनु पर्छ, कति मान तपाईँ? सबै परियोजनाहरू संसद पठाउनु पर्यो भने प्रश्न उठ्यो भने के होला? कति बहादुर तपाईँ, अनुदान पनि संसदबाट छिराउनु पर्छ। त्यसो भए म एमालेलाई मात्र प्रश्न नगरोस्, 68 पछि सबैलाई भन्दैछु म, सबै दलहरू राजनीतिमा थिएनन्? कति महान तपाईँहरू, सबै राजनीतिक दलहरू थिएनन्। अर्को एउटा कुरा पनि छ, दलहरूले भन्दाखेरि अनुदान दलहरूले राजनीति नगरून्, त्यसो भएर राष्ट्रिय सहमति प्राप्त हुने अवस्थाको लागि पनि एउटा तर्क चाहिँ अन्य देशहरूमा पनि त्यो प्रयोग भएको छ। त्यो के हो भने राष्ट्रिय सहमति कायम हुनको लागि संसदमा पुगोस्, त्यो देशको कानुन अनुसार चलोस् परियोजना भनेर ठुला परियोजनाका लागि प्रश्न उठ्यो। यो प्रश्नको बारेमा अरू प्रसङ्गमा अब यो एमसिसीको बारेको टुङ्गो गरिसकेपछि अरू पनि परियोजना बारे के गर्ने भनेर विश्वले नै सोच्नुपर्ने कुरा भयो। तपाईँले भने प्रश्नमा म सहमत छु, सहमत हुन त पाउँछु होइन? तपाईँलाई सोधे सहमत छु, सत्यमा सहमत हुनु, सत्यमा सहमत हुनुहोस्। तर सिसा कलम किन्न पनि कानुन बनाउनु पर्ला त? एउटै सार्वजनिक खरिद ऐन काफी भइहाल्छ नि।
सार्वजनिक खरिद ऐन अन्तर्गत सिसा कलम किन्ने कुरा, कम्प्युटर किन्ने कुरा, अथवा ल्यापटप किन्ने कुरा, अथवा अरू विषयहरू किन्ने खरिद गर्ने कुरा त सार्वजनिक खरिद ऐन अन्तर्गत हुन्छ। हो त्यस्तै परियोजनाको सन्दर्भ प्रत्येक परियोजनाको कानुन बनाउनु पर्यो भने यो त कानुनै बनाउने कुरा हो नि। यो चाहिँ भयावह समस्या विश्वलाई हुन्छ, नेपाललाई मात्र भन्ने मैले। तसर्थ यसबारे सोचिनुपर्छ। तर ठुला परियोजनाहरू जसले ठुलो प्रभाव राख्छ सम्बन्धित देशमा कार्यान्वयन हुने हो कि होइन, सरकार बदल्यो कि हुँदैन भन्छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु। हामीले भीमफेदी कुलेखानी सुरुङ मार्ग नेपाललाई सुरुङ युगमा प्रवेश गराउनुपर्छ भन्ने राजनेता केपी शर्मा ओलीको त्यो भिजनलाई कार्यान्वयन गर्नको लागि हामीले पोष्टबहादुर बोगटी सुरुङ मार्ग कुलेखानी भीमफेदी केही 10 वर्षभन्दा अगाडिदेखि बनाउन खोजेको सुरुङ बनेको थिएन। सूर्यमाई सुरुङ सन् 1917मा बनाएर छ। त्यो सुरुङ चाहिँ सम्पदाको रूपमा संरक्षण गर्ने कुरा कल्पना गऱ्यौँ, साना सुरुङहरू बनाउने कुराको कल्पना गऱ्यौँ। नेपाललाई डिजिटल नेपाल बनाउने, यातायातको राजस्व भुक्तानी मोबाइलबाटै गर्ने, त्यो त कार्यान्वयन गऱ्यौँ हामीले। साउनको 9 गते कार्यान्वयन छ बागमती प्रदेशमा। सुरुङ युगमा प्रवेश गराउने भन्ने कुरा पनि अहिले हाम्रो मुख्यमन्त्री, हिजो त हामी सँगै काम गऱ्यौँ, मुख्यमन्त्री राजेन्द्र पाण्डे आएपछि सुरुङको परियोजनालाई स्थगन गरिदिनु भयो। औपचारिक स्थगन पनि गर्नुहुन्न, काम पनि गर्नुहुन्न। अब भन्नुहोस्, सुरुङ युगमा प्रवेश गराउनु परिन्छ। अर्को सरकार, आफ्नै दलबाट विभक्त भएको सरकारले, खण्डित भएको सरकारले त रोक्दो रहेछ। जसले सँगै सही गरेका थियो घोषणापत्रमा, हामी सँगै घोषणापत्रमा लामो समय त सँगै काम गऱ्यौँ। किनभने पार्टी विभाजित भयो, चोइटिएपछि चोइटाले मानेन भनेपछि ठुल्ठुला परियोजनाहरू चाहिँ अध्यवय रहने भए। एउटा कारण एमसीसी पनि थियो तपाईँहरूको पार्टी फुट्नु, अध्यवय रहने भए भनेर नै यो खालको परिकल्पना भयो होला। तर सबै परियोजनाका लागि नयाँ कानुन ल्याएर गर्न स्थिति हुँदैन। तपाईँ हाम्रो पार्टीको विभाजनको के कारण भनेर सोध्नु, म 2टा कारण दिन्छु। एउटा एमसीसी हो, होइन, एउटा त्यो पनि होला, मनभित्र भए थाहा छैन। मेरो विचारमा चाहिँ 2टा मुख्य कारण। 14 वर्षसम्म महासचिव रहेर माधव कुमार नेपालले पार्टीको प्रमुख भएर चलाउनु पाउनुभयो। निर्वाचनमा हार्नुभयो। निर्वाचनमा हारेपछि हार स्वीकार गर्नु भएन। म त काठमाडौँ जिल्ला कमिटीको सचिव लामो समय उहाँसँगै रहेँ। उहाँसँगै हुँदा म जागिरबाट चाहिँ गिरिजाप्रसाद कोइरालाले मलाई अपदस्थ गर्नुभयो, निष्कासन गर्नुभयो। म सरकारी जागिर नै थिएँ, अधिकृत थिएँ, मलाई निकालियो कर्मचारी आन्दोलनमा। पार्टीभित्र पार्टीको लोकतान्त्रिकरणको मुद्दा केपी शर्माले उठाएको मुद्दा 7औं राष्ट्रिय महाधिवेशनमा जिल्ला कमिटी काठमाडौँको सचिवले त्यो मुद्दाको पक्षमा उभियो भनेर जिल्ला कमिटीमा करिब 90% प्रतिनिधि हामी त्यो विचारका, केपी ओलीको विचारका मानिसहरू निर्वाचित भएर गयौँ। त्यो जनकपुरबाट काठमाडौँ आइपुग्दै निर्वाचित सचिव निष्कासित भयो। आज म माफी चाहन्छु, यो पार्टीमा धेरै संवाद गर्दैन। मैले तपाईँलाई के बताउनु, आज संवाद उहाँले हार स्वीकार गर्नु भएन। हार स्वीकार गर्नु भएन, हार स्वीकार गर्नुपर्छ। एक अर्को ललिता निवास जग्गा काण्ड नै यो पार्टी विभाजनको मुख्य काण्ड हो। यी 2टा विषय, हार स्वीकार नगर्नु। दोस्रो कुरा चाहिँ ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्री माधव कुमार नेपाल जोडिनु भएको छ। त्यसको सफाई पाउने बेलासम्म त्यो विषयले उहाँलाई पोलिरह्यो। म दोषी हुनुहुन्छ भन्दिनँ, मलाई थाहा छैन। त्यो छ सम्बन्धित निकायले भन्ने कुरा। त्यो त सम्बन्धित निकाय। यी 2टा विषयले हाम्रो पार्टी विभाजित भयो र उहाँको त्यो एक प्रकारको ईर्ष्या भाव चाहिँ कमरेड प्रचण्ड दोस्रो पार्टी अध्यक्षले मौका पारेर राजनेता केपी शर्मा ओलीलाई पार्टी सदस्यताबाट निष्कासन गर्नुभयो। प्रधानमन्त्रीबाट मात्र। आज म यो पाटोमा धेरै संवाद गर्न चाहँदैन, तपाईँलाई धेरै प्रश्न गर्न तपाईँले प्रश्न गरेपछि मैले उत्तर दिनु परेन। म केही मात्रै सङ्केत मात्र गर्न खोजेको हो। आज ठ्याक्कै तपाईँहरूको प्रश्नता एमसीसीको पक्षमा कि विपक्षमा म पटक पटक सोधिरहेको छु। आम जनताको चासो पनि यही छ। हाम्रो पार्टीको निर्णयको छलफल पार्टीका प्रतिनिधिहरूले राजनेता केपी शर्मा ओली प्रतिपक्षी दलको नेता
ले नै नेतृत्व गरेर संसदमा प्रारम्भ हुन्छ, जुन बेला गैर सांसदहरू अथवा भनौँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सभा भवनलाई त्यो नयाँ सडकको पिपल बोर्डको चौतारो जस्तो नबनाएर संसदमा रूपान्तरण हुने भनेको गैर संसद बाहिर हट्नु पर्यो। हट्नासाथ हाम्रो पार्टीको धारा प्रवाह सुरु हुन्छ। हामी एक निर्णयमै, त्यसो भए जबसम्म चाहिँ 14 सांसदको चाहिँ निर्क्यौलता हुँदैन तबसम्म चाहिँ एमाले बोल्दैन, देश जलिरहोस्, मतलब छैन। एमाले बोलिरहेको छ, संसदमा बोल्ने कुरा चाहिँ संसद खोल्नु पर्यो, संसद खोल्नलाई गैर सांसद हट्नु पर्यो। त्यो गेटबाट सांसद निर्वाचित भएर आउनुहोस्, ठिक छ। अब हामीले दलको सूचना टाँस गर्नु पनि नगरेपछि यो त सभामुख दोषी हुनुहुन्छ, सभामुखले मार्ग प्रशस्त गर्नु पर्यो। संसद किन अवरोध गरे? कि दर्ता भएको विधेयकलाई छलफलमा ल्याउनुहोस्। त्यो सक्नुहुन्न भने कर्ण प्रचण्डकै अरोट उहाँले मान्ने हो भने मार्ग प्रशस्त गर्नुहोस्, मार्ग प्रशस्त भने राजीनामा गर्नुहोस्। संसदमा अर्को नयाँ सभामुख आउनुहुन्छ, सरकारले पनि या त दर्ता भएको प्रस्ताव छलफल गर, होइन भने भनेर भन्छ होला। सरकारले भन्ने कुरो मैले भन्नु भएन होइन। मेरो विचारमा यो 24 घण्टाको बिचमा यो टुङ्गिहाल्छ नि। तपाईँलाई डर किन हो भने एमसिसीको बारेमा चाहिँ नेपाली जनता तपाईँले बताउनु पर्छ कि पर्दैन? मैले भनिरहेको छु, हामीलाई विद्युतको परियोजना चाहिएको छ, सडक स्तरोन्नति चाहिएको छ। हाम्रो देशको कानुन बनाएर हाम्रो देशले निर्णय गर्ने फैसलाको हामी पक्षमा हुन्छौँ। त्यसो भए यो अन्यल त किन हो? यो अन्यलतै छैन। मन्त्री परिषदले निर्णय गरेको प्रस्ताव, संसदमा दर्ता भएको प्रस्ताव छलफल नगराउने दोषी सभामुख हो कि एमालेलाई किन अर्गेलो लिएको? तपाईँले सुनाइनु पर्यो नि टेलिभिजन मार्फत सबैलाई। अर्गेलो त एमालेको होइन। पहिलो प्रश्न तपाईँले के पनि छ भने सभामुखको आम जनताको चासो कहाँनिर पनि रहेछ भने अनुदानलाई किन संसदभित्र प्रवेश गराइनु पर्यो? 14 जना गैर सांसदलाई राखेर छलफल गर्ने। पहिलो यसको जवाब दिनुहोस्, अनुदानलाई किन संसदभित्र प्रवेश गराइनु पर्यो? आम जनताको चासो रहेछ क्या त्यो? यो चाहिँ देशभित्र सरकारको, मैले अहिले लामो उत्तर दिइसकेँ। सरकारको अदला बदली हुँदा सम्बन्धित राष्ट्रिय महत्त्वका गौरवपूर्ण योजनाहरू कार्यान्वयन नहुने अभ्यास विश्वभरि देखियो। त्यो कुरालाई यो एउटा प्रयोग हो भनेर एमसिसीमा यो प्रयोग अगाडि आएको छ। यो वाञ्छनीय छ कि छैन, यसै गरी अगाडि बढ्ने कि नबढ्ने विश्वले नै छलफल गर्नु जरुरी छ। विश्वमा धेरै सरकार छन् नि त। नेपालमा एउटा सरकार छ, विश्वमा धेरै सरकार छन्। एमसिसी मात्रैको कुरा गर्नु परेन, अन्य देशको पनि परियोजनाहरू लिन कसरी राजनीतिक स्थायित्व नभएका ठाउँमा ती देशहरूमा कसरी दुई देश बीचको सम्बन्धलाई व्यवस्थित त्यसो भए तपाईँले भन्नुहुन्छ अब सबै अनुदानहरू सदनभित्र लानु पर्छ? होइन, लानुपर्छ भनेको छैन। किन अमेरिकालाई मात्र किन त्यस्तो दिनु पर्छ? यो प्रश्न उठेको छ, यो प्रश्न उठाएको छ। अमेरिका मात्रै त्यसको यो प्रश्न मैले त उठाइरहेको छु। मैले उठाइरहेको छु भने मलाई यो प्रश्नले एकदम घोचिरहेको छ, आँखामा कुरो परे जस्तो। गर्ने होला के? तर बाध्यता छ तपाईँलाई पनि गर्ने होला के? बाध्यता छ होइन त? मैले के भने आँखा कुरो परे बेला त्यसलाई पन्छाउनु परेन हो। यो अनुदानको सन्दर्भ धेरै ठुलो अङ्क होइन। यो 60 अर्ब भनेको धेरै ठुलो अङ्क होइन। 60 अर्ब नेपालमा अहिले केन्द्र सरकारले व्यवस्थापन गरेको या प्रदेश सरकारले व्यवस्थापन गरेको रकम मध्ये जब विकास खर्च नै धेरै अर्ब भएको छैन। अर्बको कुरा 60 अर्बलाई मैले धेरै देखेँ होइन, धेरै देखेँ होइन। आज बिहान मात्रै समाचार सुनिरहेको छु, प्रदेश नम्बर फलानु फलानुमा फलानु प्रदेशमा विकास खर्च यति भएन। आज म केही दिन अगाडि प्रदेशको समितिको बैठकमा, अर्थ तथा विकास समितिको बैठकमा गएर आउँदैछु। विकास खर्च कति प्रतिशत भयो? गत वर्षको तुलनामा चौथाइ पनि भएको छ। हो, यो अवस्था सानो चरा चिर्यो भने त सबै चराको एउटै आउँछ। प्रदेशहरूको त सबैको हालत त्यही हो। बागमती प्रदेशको त हालत त्यो छ। गत वर्ष 80.20% विकास खर्च भौतिक पूर्वाधार विकास मन्त्रालयको म मन्त्री हुँदा 77-78 मा भएको थियो। अहिले तपाईँले त्यही मन्त्रालयको भवनभित्र गत वर्ष
कृषि मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय थियो। अहिले त त्यो बार्दली नै पछि मन्त्रालय। अब हामीसँग धेरै टाइम छैन, मैले अन्तिममा सोधिहालेँ। आज पनि सरकार एमसिसी पेश गर्नको लागि तयारीमा छ सदनमा। यसमा तपाईँको भूमिका के रहन्छ? कसरी निकास दिनुहुन्छ एमसिसीको विषयलाई? तपाईँले सोधेको हाम्रा सांसदहरूको भनेको म त प्रदेश सभाको सदस्य होइन, तपाईँ जस्तै म टेलिभिजन हेरेर बस्छु, तर हाम्रा प्रदेश सभाका सदस्य गैर सांसद जब संसदमा प्रवेश हुँदैनन् आफ्नो कुर्सीमा आफ्नो आसनमा रहनुहुन्छ। त्यसपछि दर्ता भएको प्रस्ताव केपी शर्मा ओलीको सरकारले निर्णय गरेको संसदमा दर्ता गरेको प्रस्ताव छलफलमा अगाडि बढ्छ। सायद हाम्रो दलको तर्फबाट दलको नेताले विचार राख्नुहुन्छ, बाँकी सांसदले राख्नुहुन्छ, आम सांसदहरूले राख्नुहुन्छ, त्यसपछि निर्णय हुन्छ। हस्, पक्कै पनि तपाईँले भने जस्तै संसदमा संविधान अनुकूल वातावरण बनाइनुपर्छ र त्यो सम्भावनाको खेलको लागि संवाद गरिनुपर्छ भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। फेरि नमस्कार। दर्शकबिन, यो संवादको क्रममा पनि देशका कयौँ ठाउँमा आन्दोलन सुरु भएको छ एमसिसीको विषयलाई लिएर। यो निर्केलतामा अब नेताहरू पुग्नुपर्छ। देशको हितमा छ भने यसलाई स्वीकार्न सक्नुपर्छ। यदि देशको हितमा छैन भने कुनै पनि देशको सहायतालाई स्वीकार्न आवश्यकता छैन भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।